हेलो एभ्रिवान, सुँगुरखोरदेखि स्वागत छ सबैजनालाई। हेर्नुहोस् है त, बेलुकीको चारो खाइसक्यो। यतापट्टि तिनटाले खाइसक्यो साथीहरू। आज चाहिँ दिन पनि धमिलो, मतलब दिनभरि चाहिँ अलिअलि पानी पनि परेको थियो र अँध्यारो भइसकेको छ। बेलुकी पनि भएकोले गर्दाखेरि यता तिनटाले खाँदैछ, लगभग खाइसक्यो भन्दा पनि हुन्छ। यताले एउटा खाएर कडकक्रुक गर्दैछ। अनि पल्लो साइडतिरको चाहिँ देखाउँदिनँ, किनभने म ओल्लो साइडको खोरमा छु अहिले। है त साथीहरू, तपाईँहरू के गर्नुहुँदैछ? अब बेलुकीको समयमा सबैलाई धेरै धेरै सम्झना अनि माया छ है त।